नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा दुईवटा लघुवित्त कम्पनीको आइपिओ अनुमति घोषणा भइसकेको छ, यी दुई लघुवित्त कम्पनीहरुको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, आइपिओ परेपछि कतिमा बेच्ने, कतिजनालाई आइपिओ पर्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र नेपाली शेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्दयका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला आत्मनिर्भर लघुवित्त कम्पनीबाट कम्पनी ऐन 2063 र राष्ट्र ब्याङ्क ऐन 2073 अन्तर्गत स्थापना भएको आत्मनिर्भर लघुवित्त कम्पनीको रजिस्टार कार्यालय घोराई उपमहानगरपालिका वडा नम्बर 15 दाङमा रहेको छ भने शाखा कार्यालय 21 रहेका छन्। त्यसै गरी यस कम्पनीको अधिकृत पुँजी 8 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 6,23,38,000 रुपियाँ रहेको छ भने चुक्ता पुँजी 4,20,00,000 रुपियाँ रहेको छ। र आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 6,23,38,000 रुपियाँ पुग्नेछ। र आइपिओ बिक्रीपछि यस कम्पनीको संस्थापक सेयर स्वामित्व भनेको 67.35% रहनेछ भने सर्वसाधारण सेयर स्वामित्व यस कम्पनीको 32.62% रहनेछ। र यस कम्पनीमा सञ्चालकहरू 7 रहने व्यवस्था रहेको छ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2075-76 सालमा यस कम्पनीको बुक भ्यालु 189.71 रुपियाँ रहेको थियो भने 76-77 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 222.80 रुपियाँ रहेको थियो भने, त्यसै गरी 2077-78 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 371.82 रुपियाँ रहने देखिन्छ। त्यसै गरी यस कम्पनीको 2079-80 सालमा बुक भ्यालु 556.59 रुपियाँ रहेको छ भने 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु 516.47 रुपियाँ पुग्ने कम्पनीले अपेक्षा गरेको छ। त्यसै गरी 2081-82 कम्पनीले बुक भ्यालु 812.75 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य रहेको देखिन्छ। त्यसै गरी 2075-76 सालमा मात्र इपिएस 19.28 रुपियाँ रहेको यस कम्पनीको 2076-77 सालमा आइपुग्दा 29.56 रुपियाँ इपिएस रहेको थियो भने 77-78 सालमा आइपुग्दा यस कम्पनीले धेरै इपिएस बढाएर 148.79 रुपियाँ पुर्याएको हामीले देख्न सक्छौँ। यो धेरै राम्रो हो र लघुवित्त कम्पनीमा यो जत्तिकै रिपोर्ट भएको लघुवित्त कम्पनी अहिले दोस्रो बजारमा लगभग छैनन् भन्दा पनि हुन्छ। एक दुईवटा लघुवित्त कम्पनीहरू राम्रै छन् तर यो जतिको राम्रो भने अझै छ देखिँदैन। र यस कम्पनीले 2081-82 इपिएस 157 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। र वित्तीय विवरण हेर्दाखेरि यस कम्पनीको रिपोर्ट एकदमै राम्रो रहेको छ र यस कम्पनीको आइपिओ यदि जसलाई पढ्छ ऊ एकदमै भाग्यमानी हुनेछ। उसले कम्तीमा पनि 1,000 लगानी गरेर 50,000 हारहारी उसले पाउन सक्छ। र कम्पनीको रिपोर्ट हेर्दाखेरि यस कम्पनीले अहिले लगतै बोनस दिन चाह्यो भने पनि 100%भन्दा बढी बोनस दिन सक्ने यस कम्पनीको क्षमता देखिन्छ। यो कम्पनी हरेक तरिकाबाट हेर्दाखेरि नि एकदम राम्रो कम्पनी छ र अहिले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि यस कम्पनीको आइपिओ पनि खुलेको छ, तपाईँले भर्न नबिर्सनु होला। र यस कम्पनीको पहिलो कारोबार भनेको 371.82 रुपियाँदेखि 1,115.46 रुपियाँमा भित्रमा हुनेछ। माथिल्लो रेन्जमा भयो भने 1,115 हुनेछ र तल्लो रेन्जमा भयो भने 371 हुनेछ र यहीभित्र पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। र कम्पनीको रिपोर्ट एकदमै राम्रो रहेको छ, तपाईँले बेच्न हतार नगर्नुहोला। प्रतियोगिता 4,000 माथि पुगेपछि यसलाई वाच गर्नुहोला। जुन दिन झर्न थाल्छ तपाईँले त्यही दिन बेच्दा हुन्छ र लङ टर्मका लागि राख्दा पनि तपाईँलाई धेरै राम्रो यसले प्रतिफल दिनेछ। त्यो भएर यसलाई नबेची राख्दा पनि उपयुक्त हुनेछ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको हो। 2,03,38,000 रुपियाँ बराबरको आइपिओ आउन लागेको हो। 2,03,380 किता र यस कम्पनीले यसमध्येबाट सामूहिक लगानी कोषका लागि 10,170 कित्ता छुट्याएको छ भने कर्मचारीहरूका लागि 3,117 कित्ता यस कम्पनीले छुट्याएको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि यस कम्पनीले 20,338 कित्ता छुट्याएको छ र वैदेशिक रोजगारका लागि यस कम्पनीले माघ 16 गतेदेखि आइपिओ निष्कासन बिक्री खुल्ला गरिसकेको छ। तपाईँले फागुन 1 गतेसम्म यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ यदि तपाईँ वैदेशिक रोजगारमा रहनुभएको छ भने। र तपाईँले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुभयो भने पुग्छ। आइपिओ पर्ने भनेको जम्मा 2,033 जनालाई 10 किताको दरले पर्नेछ भने 8 जनालाई 10 किताभन्दा बढी आवेदन दिने
आठजनालाई एक एक किता थप गरी एघार एघार किताको दरले पर्नेछ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई। अहिले वैदेशिक रोजगारमा रहेका नेपालीहरू लगभग 11,000 हाराहारीले आइपिओ भर्ने गर्छन् र सबैजनाले यदि यस कम्पनीमा आइपिओ भरे भने पनि धेरैजनाको हात खाली हुने यसमा देखिन्छ र तपाईँले पनि आइपिओ भर्न भने नछुटाउनु होला। त्यसै गरी सर्वसाधारणलाई यस कम्पनीले 1,69,755 किता छुट्याएको छ भने यस कम्पनीले सर्वसाधारणले यस कम्पनीमा फागुन 11 गतेदेखि 15 गतेसम्म भर्न पाउनेछन्। अर्थात् तपाईँहरूले सबैजनाले यस कम्पनीको आइपिओ फागुन 11 गतेदेखि 15 गतेसम्म भर्न पाउनुहुनेछ र आइपिओ पर्ने भनेको यस कम्पनीमा 17,975 जनालाई 10 किताको दरले पर्नेछ भने र 17,975 मध्येबाट 10 किताभन्दा बढी आवेदन दिने 5 जनालाई 1 किता थप गरी 11 किताको दरले यस कम्पनीको आइपिओ पर्नेछ र तपाईँले पनि यस कम्पनीको आइपिओ भर्न भने नबिर्सनु होला। अब हामीले आइपिओ मिति घोषणा गरेको अर्को कम्पनी हो बिपिडब्ल्यु लघुवित्त कम्पनी, यसको बारेमा पनि चर्चा गरौँ। सबैभन्दा पहिला यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। यस कम्पनीको आर्थिक वर्ष 2075-76 सालमा बुक भ्यालु 101 रुपियाँ 74 पैसा रहेको थियो भने 76-77 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु घाटामा रहेको देखिन्छ। त्यो भनेको 85 रुपियाँ 61 पैसा रहेको छ, जुन 100 भन्दा पनि तल रहेको छ। यसलाई हामीले राम्रो मान्न सकिने अवस्था रहेन र आर्थिक वर्ष 2017-18 सालमा आउँदा यस कम्पनीको बुक भ्यालु 86 रुपियाँ 78 देखिन्छ, यसलाई ठिकै मान्न सकिन्छ भने आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 79 रुपियाँ 24 पैसा रहेको हामीले देख्न सक्छौँ र आर्थिक वर्ष 2080-81मा यस कम्पनीले बुक भ्यालु 117 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ भने 81-82मा 127 रुपियाँ 89 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। अझै यस कम्पनी यो आर्थिक वर्ष पनि घाटामै रहने प्रक्षेपित गरेको छ भने अर्को आर्थिक वर्षबाट बल्ल नाफामा जाने यसको प्रक्षेपित अनुमान रहेको छ र यस कम्पनीले 2 वर्षपछि मात्र तपाईँलाई बोनस दिन सक्ने अवस्था रहन्छ। अहिले तत्काल यस कम्पनीले केही पनि दिँदैन र यही आर्थिक वर्ष हेर्ने हो भने पनि यस कम्पनीको इपिएस 12 रुपियाँ 47 पैसा रहेको छ भने 77-78 सालमा 1 रुपियाँ 16 पैसा रहेको थियो इपिएस। त्यसै गरी 81-82मा यस कम्पनीले इपिएस 16 रुपियाँ 67 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको हामीले देख्न सक्छौँ। यस कम्पनी वित्तीय विवरण अनुसार खासै राम्रो देखिँदैन, कम्पनीको फन्डामेन्टल अनुसार यस कम्पनी धेरै राम्रो छैन, लगभग हाइटोको जस्तो रिपोर्ट रहेको छ र यस कम्पनी लङ टर्ममा तपाईँले नराख्नुहोला। तर आइपिओ परेपछि बेच्न भने हतार नगर्नुहोला। यस कम्पनीको आइपिओ एकदमै थोरैजनालाई पर्छ, सप्लाई थोरै भएको कारणले गर्दा प्रति किता तपाईँले 1500 हारारीमा तपाईँले बेच्न सक्ने हामीले अनुमान गर्न सक्छौँ र अहिले दोस्रो बजारमा हेर्ने हो भने योभन्दा धेरै राम्रो लघुवित्त कम्पनीहरू पनि प्रति किता 1000 तल पाइने गर्छन्। तर यसको अलिकति सप्लाई थोरै कम हुने भएको कारणले गर्दा प्रति किता 1000 माथि गइसकेपछि तपाईँले वाच गर्नुहोला। जुन दिन यस कम्पनीको आइपिओ झर्न थाल्छ त्यही दिन तपाईँले फाल्दा भने उपयुक्त हुन्छ र कम्पनी अलिकति झन्डुमार नै कम्पनी हो, यसले खासै तपाईँलाई नाफा धेरै दिने छैन, घाटामै रहेको छ। तैपनि आइपिओ भर्न भने नबिर्सनु होला र यस कम्पनीको पहिलो कारोबार भनेको जम्मा 86 रुपियाँ 78 पैसादेखि 260 रुपियाँ 34 पैसामा हुनेछ। माथिल्लो रेन्जमा भयो भने 260मा हुनेछ भने तल्लो रेन्जमा भयो भने 86 रुपियाँ हुनेछ। यहीभित्र पनि पहिलो कारोबार हुन सक्नेछ। कम्पनीको वित्तीय अवस्था खासै राम्रो भने छैन। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले प्रतियोगिता रु 100को दरले आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीले 97 लाख रुपियाँ बराबरको 97,000 किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीले 97,000 कितामध्ये सामूहिक लगानी कोषका लागि 4,850 किता छुट्याएको छ भने कर्मचारीहरूका लागि 1,500 किता छुट्याएको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि यस कम्पनीले 97,000 किता छुट्याएको देखिन्छ र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि यस कम्पनीले यही माघ 22 गतेदेखि आइपिओ बिक्री खुला गर्नेछ भने फागुन 8 गतेसम्म तपाईँहरूले भर्न पाउनुहुनेछ। यदि तपाईँ वैदेशिक रोजगारमा जानुभएको छ भने यस कम्पनीको आइपिओ माघ 22 गतेबाट कोटामा भर्नुहोला र यस कम्पनीको आइपिओ वैदेशिक रोजगारमा गएका नेपालीलाई 970 जनालाई 10 किताको दरले पर्नेछ भने धेरैजनाको हात खाली हुनेछ र वैदेशिक रोजगारमा रहेका नेपाली भने 970 जनाले मात्र यस कम्पनीको आइपिओ हात पार्नेछन् भनेपछि धेरैजनाको यस कम्पनीमा पनि हात खाली हुनेछ। तपाईँले यस कम्पनीमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। त्यसै गरी सर्वसाधारणलाई यस कम्पनीले आइपिओ 80,950 किता छुट्याएको छ र 80,950 किता भनेको पनि अलिकति थोरै हो। यदि तपाईँ सर्वसाधारण मध्ये पर्नुहुन्छ भने तपाईँहरू सबैजनाले यस कम्पनीको आइपिओ फागुन 18 गतेदेखि 23 गतेसम्म भर्न पाउनुहुनेछ र फागुन 18 गतेदेखि सबैजनाका लागि यस कम्पनीले बिक्री खुल्ला गर्नेछ। यदि तपाईँ सर्वसाधारण हुनुहुन्छ भने पनि यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ 8,095 जनालाई मात्र 10 किताको दरले पर्नेछ र 8,095 जना भनेको धेरै थोरै हो
र आइपिओ भर्ने अहिले 14 लाखभन्दा बढिरहेका देखिन्छन्। त्यो भइसके पछाडि पनि अहिले यो हेर्दाखेरि एकदमै थोरैजनालाई आइपिओ पर्ने छ, र आइपिओ थोरैजनालाई पर्ने भएको कारणले गर्दा पनि यसको मूल्य भने राम्रो हुन सक्ने देखिन्छ। आइपिओ परेपछि तपाईँले बेच्न भने हतार नगर्दा हुन्छ, र कम्पनीको अवस्था भने अलिकति नराम्रो नै देखिन्छ, त्यति राम्रो छैन। र तपाईँहरूले बिबिडब्ल्यु लघुवित्त कम्पनीको आइपिओ पनि भर्न भने नबिर्सनु होला। र सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। आगामी दिनमा पनि आउनेछु, त्यति बेलासम्मका लागि नमस्कार, जय नेपाल।